हेलो नमस्ते सबजनालाई, स्वागत छ हजुरहरू मेरो नयाँ ब्लगमा। होप सबलाई सन्चै आरामै हुनुहुन्छ होला। सो म पनि एकदमै सन्चै आरामै छु। सो धेरै दिनपछि भिडियो बनाउँदैछु, के कस्तो भइरहेछ तपाईँहरूले पनि थाहा हुने हुन्छ होला। यता भक्तपुरतिर यस्तो भइरहेछन्, मौसम आज एकदमै जाँड खाने च्यालेन्ज दिइरहेछ मौसम। त्यही पनि म त अब हिँड्नु पऱ्यो रोडतिर, चाँडै मेरो चाहिँ क्लास पुग्नुपर्ने छ। अन्त के भनौँ, तपाईँहरूलाई धेरै धेरै स्वागत भनौँ। यस्तै छ, रोड खाली छ यतातिर। हेलो मेमे, गुड मर्निङ। मेमे बोल्नु हुँदो रहेछ तर पनि म बोल्दै हिँड्छु। यस्तै छ जिन्दगी, डुल्ली हिँड्छु म। थाहा छैन के भइरहेछ मेरो जिन्दगीमा, तर पनि मैले भाल छैन। सो आज चाहिँ म कहाँ गइरहेको छु भने, फेरि म रोडे रोड छ नि त, अन्त म मेरो क्लास चलिरहेको छ है बारेस्टको, त त्यही भएर म चाहिँ यहाँबाट चाहिँ 20 मिनट हिँडेर जानुपर्छ। त्यसपछि चाहिँ गाडी चढ्नुपर्ने हुन्छ। मैले चाहिँ 2 घन्टा लाग्छ गाडी चाहिँ मेरो। त्यहाँ फेरि एयरपोर्टतिर एकदम लास्टै जाम हुन्छ नि त, म लास्टै मन पर्दैन त्योतिर। सरकार भनिदिनु पऱ्यो एयरपोर्टतिर चाहिँ खुल्ला 4-5 वटा रोड राखिदिनु पऱ्यो भनेर। मेरो यहाँ 2 घन्टा अनि म बाटोमा हिँड्दाखेरि त म अनि मेरो ट्रेनिङ छुट्यो भने त मेरो पैसा कसले तिर्ने भन्नु न तपाईँ। यस्तो भयो, सोच्नु पर्दैन कि क्या हो यसको बारे, रोडको बारे सोच्नु पर्दैन। सो आजभोलि म एकदमै होइन कस्तो भनौँ, लाइफमा एउटा साथी चाहिँ जाने रहेछ कि सँगै हिँड्नलाई होइन। मेरो पनि सँगै हिँड्ने बेलामा जहाँ गएँ नि साथी भइदियो भए यस्तो हुन्थ्यो होला। साथीको माया चाहिँ अहिले लागिरहेछ होइन, साथी के हो अहिले थाहा भएन। तर मलाई पहिला पनि थाहा थियो साथी होइन, तर पनि एक्लो हुँदा चाहिँ धेरैको याद आउँदो रहेछ नि त। त्यो पछि मलाई पनि भयो नि त। अन्त सो एक मुस्तामा ह्याप्पी न्यु इयर, चैते दसैँ सबैलाई, सबैको शुभकामना। मैले भिडियोहरू बनाउन पाएन नि त, त्यो किन भन्दाखेरि आफ्नै हुन्छन् छुट्टै छुट्टै कामहरू भइरहेको हुन्छ आज भोलि। अन्त आज त म भिडियो बनाइदिउँ न भनेर हिँडिदिएकै तपाईँहरूको लागि, म रोडमा छु आज। आज रोड बिहानै रोडमा हिँडिरहेको छु है। सो यतातिर सबै इँटा भट्टा छ है, यस्तो छ। अन्त म नि ठ्याक्कै गाडी आइपुगेँ, म गाडीमा जान्छु होला अहिले चाहिँ। फेरि अर्को गाडी भेट्नुपर्छ है गाडी। ओ बजारतिर यस्तो यस्तो खाना पाइन्छ, बजारमा आउनुपर्छ है तपाईँहरूले। सो गाइस, म चाहिँ अहिले बजारतिर आइपुगेको छु है। गाडी पनि पाएन नि त, गाडी म कुर्दा कुर्दा धेरै भयो है, गाडी आएन नि त। त्यसपछि म हिँड्दै हिँड्दै अब हल्का 5-10 मिनट हिँड्छु नि त, त्यसपछि हिँडेर मात्रै। ओ मेरो फेभरेट कार यहाँ रहेछ हौ, फेभरेट कार। सो कार भन्दैछ हौ, बस त फेरि रत्नबारको मात्रै आउँदो रहेछ, धेरै रत्नबार धेरै प्याक हुन्छ कि के पाउँछ प्याक। हाम्रो बस त सेट आउँदै आउँदैन, म जहिले नि यतिखेर चाहिँ हिँड्नै पर्छ क्या, थाहा छैन। फेरि बालाजुको बस आउँदैन रहेछ नि त, त्यसपछि फेरि यो सानो गाडी आउन थाल्यो। मलाई बाल छैन। हेलो भाइ, राइडर आयो। मलाई बाल छैन, मलाई पनि साइकल सिक्ने एकदम रहर थियो। पहिला म साइकल बाइक चलाउने मन थियो, तर साइकल पनि चलाउनु पर्दैन है। सो आज अर्काको त के आगो बालेर आएको रहेछ बाटोतिर, कान खायो यार, कान खाइरहेको छ। सो हजुरलाई म त ठ्याक्क अब मेरो क्लासमा देखाउनेछु म है, म पुगेपछि चाहिँ। सो म यहाँ फेरि गाडी कुद्नुपर्ने हुन्छ, मैले गाडी कुद्छु यहाँ। आउँछ कि आउँदैन है, मेरो स्कुटर डिम स्कुटर आयो। गाह्रो छ हजुर, गाह्रो छ। सो गाइस, मैले म यसरी हिँड्नु नपर्ने मान्छे हो खासमा त, हुन त त्यही पनि म हिँड्दैछु।
यस्तै भइरहेको छ घरतिर मेरो, भन्छ नि त घाममा हिँड्नुपर्ने मेरो बाध्य त भयो होइन, यस्तै हो भनौँ न। अन्त के गर्नु साथीहरू, दिनमा यसरी नै हिँड्नुपर्ने भइरहेको छ मेरो, गाउँ जस्तै यस्तो छ घरहरू। यसो म चाहिँ घर आएर यस्तो खाइरहेको छु, एकदमै मिठो खाजा खाइरहेको छु। तपाईँहरू भोक लागिरहेको होला, म चाहिँ एकदम अघि भोक लागेको थियो, अहिले लागेको छैन है, किन भन्दाखेरि यस्तो मिठो चिज खान पाएको छौँ भक्तपुरतिर। सो आज चाहिँ छोटो मिठो ब्लग छ, यति नै गरौँ। भोलि चाहिँ एकदम लामो, क्यामेरा राम्रो भएपछि चाहिँ राम्रो बनाउँछु। सो नयाँ हुनेले सब्सक्राइब गरिदिनु होला र पुरानोले लाइक सेयर गरिदिनु होला। धन्यवाद।